Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डुल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा 1 नम्बर प्रदेश पुनः नामाकरण आन्दोलनका क्रममा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक कार्यक्रम अवरोध गर्ने प्रयास, कालो झण्डा प्रदर्शन र केही स्थानमा ढुङ्गा मुडा। प्रदर्शनकारीहरू प्रहरीको नियन्त्रणमा, एमाले पार्टीका नेता तथा कार्यकर्ताहरू पनि प्रतिकारमा उत्रिए। काठमाडौँमा नारा जुलुस। रैथाने शिल्पकला तथा संस्कृति विश्वविद्यालय स्थापनाको पहल सुरु। सरकारी अध्ययन कार्यदलका तर्फबाट राजधानीमा परामर्श कार्यक्रम। आदिवासी विश्वविद्यालय बनाउन सुझाव। अनुसन्धान, नवप्रवर्धन र आविष्कारमा सरकार उदासीन भएको भन्दै राष्ट्रिय आविष्कार केन्द्रद्वारा राजधानीमा आन्दोलन सुरु। माग पूरा नभएसम्म आन्दोलन जारी रहने घोषणा। अल्पसंख्यक सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र जारी भएको 30 वर्षमा पनि यसको कार्यान्वयन फितलो भएको सरोकारवालाहरूको गुनासो। महिला, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम तथा लैङ्गिक तथा यौनिक अल्पसंख्यकको साझा सवाल निर्माण गर्न जोड। न्युजिल्यान्डका माओरी आदिवासीको भाषा, संस्कृति र परम्पराको संरक्षणका लागि सञ्चालित माओरी टेलिभिजन सम्बन्धी जानकारी लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ। Indigenous Voice. कार्यक्रम सुरु गरौं पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पूर्वाञ्चल भ्रमण र पहिचानवादीको आन्दोलन सम्बन्धी यो समाचारबाट। प्रदेश नम्बर 1 पुनः नामाकरण आन्दोलनको आइतबार 60औं दिन भएको छ। पहिचानवादी आन्दोलन चलिरहेकै बेला नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ सहित अन्य नेता र कार्यकर्ताका साथमा त्यस क्षेत्रको भ्रमणमा निस्किनु भएको थियो। उहाँको भ्रमणले आन्दोलनकारीलाई थप जिस्काएको अनुभव भएको छ। उहाँहरू जहाँ जहाँ पुग्नुहुन्थ्यो त्यहाँ त्यहाँ पहिचानवादीहरूले कालो झण्डा देखाएर विरोध प्रदर्शन गरेका थिए। केही स्थानमा प्रदर्शनकारी र प्रहरी बीच झडप पनि भएको छ। पूर्व प्रधानमन्त्री ओली गत 13 गते बुधबार झापा हुँदै इलाम, पाँचथर र तेह्रथुममा कार्यकर्ता भेटघाट गर्न त्यसतर्फ जानुभएको थियो। उहाँ त्यस क्षेत्रको भ्रमण गरी आइतबार काठमाडौँ फर्किनु भएको छ। पूर्व प्रधानमन्त्री ओली झापा पुग्नुहुँदा पहिचानवादीहरूले कालो झण्डा सहित विरोध गरेका थिए। कालो झण्डा देखाएर विरोध गरेको आरोपमा त्यहाँका लिम्बुवान सम्बद्ध कार्यकर्ताहरू पक्राउ पनि परेका छन्। यसरी नै उहाँले इलाममा पार्टी कार्यकर्ताहरूसँग भेटघाट र सम्बोधन गर्ने कार्यक्रममा पनि पहिचानवादीहरूले विरोध गरेर कार्यक्रम अवरुद्ध गर्ने प्रयास गरेका थिए। इलामको माईखोला छेउमा रुख ढालेर ओलीको बाटो पनि अवरोध गरेका थिए। यसरी नै तेह्रथुमको आठराईमा सिटिभिटीद्वारा आयोजित एक कार्यक्रम र खानेपानीको शिलान्यास ओलीले गर्नुभएको थियो। त्यहाँ पनि पुनः नामाकरण आन्दोलनकारीहरूको विरोधको नाराबाजी र अवरोधका बीच उहाँले संक्षिप्त सम्बोधन गरेर कार्यक्रम सकाउनु भएको थियो। आठराई उहाँको जन्म घर पनि हो। झापा फर्कने क्रममा पाँचथरको फिदिममा पनि उहाँ विरुद्ध पहिचानवादीहरूले विरोध सहित कालो झण्डा प्रदर्शन गरेका थिए। फिदिममा रहेकै बेला आन्दोलनकारीहरूले शुक्रबार साँझ राँके जुलुस समेत निकालेका थिए। 1 नम्बर प्रदेश पुनः नामाकरण आन्दोलन चलिरहेको छ। मूलतः 1 नम्बर प्रदेशलाई कोशी नामाकरण गराउन नेकपा एमालेको प्रमुख भूमिका थियो। यसैकारण आन्दोलन एमाले र 82 प्रदेश सभा सदस्य विरुद्ध केन्द्रित भएको मान्न सकिन्छ। यही समयमा आफ्ना दलबल सहित एमालेका शीर्ष नेताहरूको त्यस क्षेत्रको भ्रमणले बलिरहेको आन्दोलनमा थप तेल थपेको अनुभव भएको छ। यही पृष्ठभूमिमा पाँचथर फिदिम स्थित पाँचथर क्याम्पसका सहायक प्राध्यापक मधु केरुङलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङ विरुद्ध विरोध गर्नुपर्ने अवस्था कसरी आयो भनेर मैले सोधेकी थिएँ। यो अवस्था चाहिँ विशेष गरेर प्रदेश 1 को नामाङ्कनसँग सम्बन्धित विषय हो। चुनाव जितेर गइसकेपछि ती पार्टीमा नेतृत्व गर्ने ती सांसदहरूले चाहिँ यहाँको इतिहास, यहाँको सभ्यता र यहाँको विशिष्टताको खिलाफमा जो भारतीयको क्षेत्रको नाम अर्थात् भारतको क्षेत्रमा बग्ने एउटा नदीको नामबाट चाहिँ प्रदेशको नामाङ्कन गरिसकेपछि चाहिँ यहाँका जनताहरूको सपनामाथि, यहाँको जनताहरूको इच्छा चाहनामा चाहिँ कुठाराघात भयो र त्यसपछि यहाँका जनताहरू आन्दोलित भए। अहिले पनि गाउँ गाउँ, टोल टोल, सहर सहरमा आन्दोलित छन्। त्यस क्रममा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ पूर्व अध्यक्ष उहाँहरू चाहिँ यता घुम्ने क्रममा आउनुभयो। आफ्नो पार्टीको कार्यक्रम थियो, तर परिस्थिति चाहिँ अत्यन्तै तातिरहेको अवस्थामा
परिस्थितिको चाहिँ आन्दोलनको मुभमेन्टको रूपमा सिर्जना भएको बेलामा उहाँहरू आउनु भएको थियो। अब स्वाभाविक रूपमा जनताहरूले आफ्नो इच्छा आकाङ्क्षामाथि कुठाराघात भएपछि आफ्नो मुद्दाहरूमाथि चाहिँ उनीहरूले नामेट गरेर बेग्लै किसिमको उहाँहरूले त्यो यात्रा अवलम्बन गरिसकिसकेपछि जनताहरू आक्रोशित थिए। त्यो आक्रोशित बिडरले चाहिँ उहाँहरूमाथि कालो झन्डा देखाउने, उहाँहरूमाथि चाहिँ आफ्नो मुद्दाहरू राख्ने, उहाँहरूलाई विरोध गर्ने सभा चाहिँ चलेको हो। जस्तै अब प्रदेश नम्बर 1 को नामाकरणको विषयमा चाहिँ त्यहाँ त मतदान गर्ने त अरू पार्टीहरू पनि थिए, जस्तै 42 सांसदमा माओवादीदेखि लिएर राप्रपादेखि लिएर अरू पार्टी, विशेष गरी चाहिँ एमालेलाई मात्रै धेरै फोकस गरेर बहिष्करण गर्ने खालको कार्यक्रमहरू चाहिँ गरिएको देखिन्छ। यसमा चाहिँ के? होइन, यो त्यति सत्य होइन। अस्ति प्रदेश नम्बर 1 को संसदीय दलका अध्यक्ष इन्द्र आङ्बो मौसम ताप्लेजुङ जाँदा पनि उति बेला माओवादी साथीहरूले त्यही खालको चाहिँ प्रतिक्रिया दिनुभएको थियो। माओवादी प्रति बढी लक्षित देखियो भनेर भन्नुभएको थियो। अहिले एमाले त्यो भन्दैछ, भोलि कङ्ग्रेसले त्यो भन्ला, तर त्यो सत्य होइन। जो प्रदेश नम्बर 1 को नामाङ्कनको सवालमा चाहिँ जसले चाहिँ त्यो कोशी प्रदेशको नाममा चाहिँ हस्ताक्षर गर्यो ती सबै चाहिँ आम जनताहरूको चाहिँ इच्छा विपरीत काम गर्ने, इतिहासको विपरीत काम गर्ने भएकोले तिनीहरूप्रति लक्षित चाहिँ हो, कुनै पार्टीप्रति लक्षित छैन। र त्यसभन्दा बढी चाहिँ यो आन्दोलन भनेको फेरि कुनै पार्टीसँग सरोकारको विषय नै होइन, कुनै जातिसँग सरोकारको विषय नै होइन, कुनै लिङ्गसँग सरोकारको विषय नै होइन। यो चाहिँ तीभन्दा माथि इतिहासमाथिको दावा र यो चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधार, यो चाहिँ राष्ट्रियताको आन्दोलन, यो चाहिँ स्वदेशवादी आन्दोलन, यो चाहिँ पहिचान पक्षधरको आन्दोलन हो। त्यसैले कुनै पार्टीले आफूप्रति लक्षित भयो भन्ने कुरा त्यो सत्य होइन र उहाँहरूले त्यो बुझ्नु भएको छ, त्यो ठुलो भ्रम हो। जस्तै त्यहाँ के अरे विरोधकै क्रममा चाहिँ एमालेको अध्यक्षज्यूलाई चाहिँ विरोध गर्ने क्रममा चाहिँ कार्यकर्ताहरू चाहिँ पक्राउ परेका छन्, उहाँहरूको अवस्था चाहिँ कस्तो छ? उहाँहरू पक्राउ पर्नु भएको छ। अब ती पक्राउ भएका साथीहरूले अब निशर्त रिहाई गर भन्ने हाम्रो आन्दोलन हो। अब उहाँहरूले जति पक्राउ पर्ने थुन्ने काम राख्छ, अब उति आन्दोलन चर्किएर जान्छ। अब जता चाहिँ दमन गरिन्छ त्यहाँ विद्रोह हुन्छ। त्यसले गर्दा उहाँहरूले जति थुनामा राखेर पहिचानले कुण्ठित गराउने र बन्दुकको नालमा त्यो अधिकारलाई कैद गर्ने जो दिवा सपना देख्नु भएको छ भने त्यो कुनै चाहिँ कामयाबी हुने छैन, त्यसले राम्रो परिणाम दिनेवाला छैन। कुनै मान्छे जनताहरूलाई चाहिँ आफ्नो आवाजहरू, आफ्नो मुद्दाहरू, आफ्नो अधिकारहरूको एजेन्डा उठाउँदा उसले पक्राउ पारेर उसलाई थुनिन्छ भने त्यसले सकारात्मक परिणाम दिन सक्दैन। त्यसैले गर्दा राज्यको आँखा खुल्नुपर्छ, यो समस्याको समाधान बिन्दु होइन भन्ने उहाँहरूले पनि एक्का हुनुपर्छ। यो आन्दोलन अब कति लम्बिन्छ तपाईँको? अझै कतिसम्म जारी हुने हो अझै? अब यो आन्दोलन भन्ने कुरा त अब जबसम्म प्रदेश नम्बर 1 को कथित भारतीय नाम, एक नस्लीय, एक जातीय जो नाम छ त्यो कोशी नाम खारेज गरेर प्रदेश नम्बर 1 को नाम पहिचानको आधारमा जबसम्म नामाङ्कन गरिँदैन तबसम्म यो आन्दोलन सेलाउँदैन। अब हिजोभन्दा धेरै फरक भएर गइसक्यो आन्दोलन। हिजो सर्फेसियल देखियो, सतही रूपमा देखियो, तर आज ती ठुला दलहरूले भोट हाल्ने कार्यकर्ताहरू नै बडो आन्दोलित छन्। ती ठुला दलहरूलाई भोट दिएर पठाउने ती आम कार्यकर्ता र जनसमुदाय नै त्यसको खिलाफमा उठिरहेको बेलामा आजको आन्दोलन त धेरै गहिराइमा गइसक्यो। अब गोठ गोठसम्म, गाउँ गाउँसम्म, घर घरसम्म, व्यक्ति व्यक्तिसम्म। आखिर हामीले निर्वाचित गरेर पठाएको पार्टीले किन यस्तो निर्णय गर्यो त भनेर ती सबै आक्रोशित भएको अवस्था अहिलेको चाहिँ। त्यसले गर्दा यो धेरै जटिल, धेरै अप्ठ्यारो ठाउँमा जान सक्छ। त्यसले गर्दा यो चाहिँ राज्य सत्तामा रहनेहरूले विवेक प्रयोग गरे राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव छ। भनेपछि यस्तै गरी स्वतन्त्र रूपले कार्यक्रमहरूमा हिडुल गर्नको लागि अलिकति सजगै हुनुपर्ने अवस्था हो त पार्टीका नेता भनौँ अथवा कार्यकर्ताहरूलाई भनौँ? नेता कार्यकर्ताहरूले होइन, सांसदहरूलाई हो। जसले चाहिँ कोशीमा हस्ताक्षर गर्यो ती सांसदहरूलाई हो। कार्यकर्ता त सबै पहिचानको पक्षमै देखिन्छ। यहाँ त कुनै पार्टी तपाईँ एमाले, कङ्ग्रेस, राप्रपा सबै गाउँघरमा यसो तपाईँ चाहिँ रिसर्च गरेर हेर्नुभयो भने उहाँहरू कसैले पनि ठिक छैन भनेर माओवादी नेकपावादी केन्द्रले त आत्मआलोचना गरिसक्यो, विज्ञप्ति हामीले हेऱ्यौँ र थुप्रै दलका मान्छेहरूले पनि यो बेठिक छ भनेर चाहिँ भनिराखेको अवस्था हो अहिलेको चाहिँ। त्यसले गर्दा हामी उनीहरूको पार्टीप्रति, उनीहरूका नेताप्रति चाहिँ हाम्रो त्यत्रो आक्रोश छैन। जो 82 जना सांसदहरूले चाहिँ नि जो संविधान विपरीत काम गरे, जो नियम विपरीत काम गरे, जो अराष्ट्रियवादी काम गरे, जो देशमाथि घात गर्ने काम गरे, जसले जनताहरूलाई, समुदायहरूलाई चाहिँ कुठाराघात गर्यो, तिनीहरूलाई चाहिँ हामीले विरोध गर्ने हो। प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका केपी शर्मा ओली विरुद्ध पहिचानवादीहरूले विरोध गरेको सवाललाई एमाले पार्टी
पंक्तिले खुलेर विरोध गरेको छ। एमाले निकट विद्यार्थी संगठन अनेरा सोबियोले काठमाडौँमा विरोध जुलुस नै निकालेको छ। संघीय संसदको प्रतिनिधि सभामा एमाले सांसदहरूले ओलीमाथि भौतिक आक्रमण गर्न सत्तारूढ दलले नै उक्साएको आरोप लगाउनु भएको छ। झापामा पार्टी कार्यकर्ता भेलामा जाने क्रममा त्यहाँ केही अवांछित गतिविधिहरू भएका छन् र पार्टी अध्यक्ष लक्षित गरेर ढुङ्गामुढा गर्ने कोसिस भएको छ, शान्ति भङ्ग गर्ने प्रयास भएको छ। प्रहरी इन्सपेक्टरको टाउको फुटाइएको छ र 17वटा टाँका लगाइएको छ। प्रहरी हवलदार मरणासन्न अवस्थामा छन्। यस्ता अवांछित गतिविधि गर्नेहरूलाई अहिले प्रहरीले हिरासतमा लिएको त सुनिएको छ, तर त्यहाँ सत्ताकै मान्छेहरूका दबावको कारणले उनीहरूलाई छोड्ने काम हुँदैछ भन्ने पनि सुनिएको छ। यस्तो गलत कामको नीति सरकार उद्धत नहोस् भन्ने कुरा पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी सचेत गराउन चाहन्छौँ र यो घटनाको घोर निन्दा र भर्त्सना पनि हामी गर्न चाहन्छौँ। सभामुख महोदय, संसदमा सांसदहरूले कुरा उठाएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाफ दिँदै सरकार शान्ति सुरक्षाको प्रत्याभूति गर्न कटिबद्ध रहेको बताउनु भएको छ। नेकपा एमाले संसद दलका नेता पूर्व प्रधानमन्त्री माननीय श्री केपी शर्मा ओलीज्यू आफ्ना केही सहयोगीहरू सहित आफ्नो पार्टीको ग्रासरुट अभियानको सिलसिलामा इलाम जाने सन्दर्भमा झापा पनि प्रवेश गर्नुभएको थियो, झापामा पनि जानुभएको थियो। झापाको बुधबारेमा उहाँको कार्यकर्तासँग भेटघाट गर्ने र कार्यकर्तालाई सम्बोधन गर्ने कार्यक्रम पनि थियो। त्यो कार्यक्रममा जाने क्रममा उहाँलाई र त्यो प्रक्रियामा अगाडि बढ्ने क्रममा कोशी नामाकरणमा विरोध राख्ने समूहको तर्फबाट कालो झण्डा प्रदर्शन गर्ने र केही अभद्र व्यवहारसहित त्यो कार्यक्रम हुन नदिने प्रयासस्वरूप केही ढुङ्गामुढाको घटना दुःखद घटना भएको छ। त्यसप्रति नेपाल सरकारको तर्फबाट म दुःख व्यक्त गर्दै त्यो घटनाको निन्दा गर्न चाहन्छु। यस क्रममा प्रहरीले एकजना ढुङ्गामुढा पहाडमा संलग्न व्यक्तिलाई, त्यस कार्यक्रममा त्यस रूपमा प्रस्तुत हुने व्यक्तिलाई अहिले नियन्त्रणमा लिएको छ। 2 जना प्रहरीहरू यस क्रममा घाइते भएका छन् र यस रूपमा पछाडि प्रहरीले आफ्नो भूमिका सकारात्मक ढङ्गमा अगाडि बढाएपछि माननीय श्री केपी शर्मा ओलीजीले गर्नुभएको कार्यक्रम, उहाँको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ र त्यस पछाडि उहाँ इलामतर्फ प्रस्थान गरिसक्नु भएको छ। सरकार संविधानको प्रभावकारी कार्यान्वयनको निम्ति दृढ छ। यो संविधान अन्तर्गत लोकतान्त्रिक अधिकारको प्रयोग गर्न र शान्तिपूर्ण रूपमा वैधानिक बाटोबाट आफ्नो विचार राख्न, आफ्नो विचारलाई लागू गर्ने प्रक्रियामा जनमत निर्माण गर्न छुट छ। त्यसको सरकार सम्मान गर्दछ। तर कुनै पनि कोणबाट गैर संवैधानिक गतिविधि गर्ने, शान्तिपूर्ण गतिविधिको सट्टा अराजक गतिविधि गर्ने, कुनै पनि नेता, कार्यकर्ता वा नागरिकहरूको शान्तिपूर्ण आवत जावत, भेला, कार्यक्रमलाई अवरोध उत्पन्न गर्ने कुरालाई छुट दिन सकिँदैन। त्यसकारणले यो हामी सबैले धेरै सङ्घर्ष गरेर, बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको नयाँ यो संविधानको रक्षा गर्न, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न र त्यसले प्रत्याभूत गरेको लोकतान्त्रिक अधिकारलाई स्थापित गर्न र अभ्यासमा जान दिन सरकार प्रतिबद्ध छ।
परम्परागत तथा रैथाने ज्ञानको संरक्षण र सिपसँग जोड्नका लागि फरक विश्वविद्यालयको आवश्यकता रहेको सरकारवालाहरूले जोड दिएका छन्। यसै साथ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित रैथाने शिल्पकला तथा संस्कृतिको संरक्षण प्रवर्धन तथा पुस्तान्तरणको लागि छुट्टै विश्वविद्यालय स्थापना गर्नका लागि गठित अध्ययन समितिले आयोजना गरेको सरकारवालाहरूसँगको छलफल कार्यक्रममा यस्तो भनाइ आएको हो। आदिवासी ज्ञान र सिपलाई आर्थिक र जीविकोपार्जनसँग जोडेर लैजान आवश्यक रहेको उहाँहरूको भनाइ थियो। मन्त्री स्तरीय निर्णयबाट गठित रैथाने विश्वविद्यालय अध्ययन समितिको संयोजकमा डाक्टर मानबहादुर विश्वकर्मा, सदस्यहरूमा नेपाल प्रज्ञा प्रतिष्ठानका राजन मुकारुङ, गीता चौधरी, भोगीराज चामलिङ र सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर सुरेश सुरस श्रेष्ठ रहनु भएको छ। छलफल कार्यक्रममा रैथाने विश्वविद्यालय अध्ययन समितिका तर्फबाट कार्य समितिका सदस्य भोगीराज चामलिङले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपाली ठकुरीले अध्ययन अनुसन्धान र पाठ्यक्रम मार्फत परम्परागत ज्ञान र सिपको संरक्षण गर्नु आवश्यक रहेको बताउनुभयो। रैथाने पक्षहरूले जीवित गर्दै जाँदाखेरि कयौं रैथाने पक्षहरू रूपान्तरणमा पनि गएका हुन सक्छन्। त्यसको फ्याक्टहरू फरक हुन सक्छ। जस्तै अहिले हिजो हामी टुकी बालेलाई पढ्थ्यौं, आज त्यो छैन। त्यो रैथानेभित्र सायद नपर्ला, तर हाम्रो चित्र पेश गर्दा त्यो कहीँ देखिन्छ। हिजो हामी अब एउटा भनौँ न के भन्छ त्यो काठको त्यो एउटा सिलेट भन्थ्यौँ त्यसलाई हामीले, त्यस्तोमा लेख्थ्यौँ, आज त्यो छैन। त्यसकारण इतिहासको सुरुवातीकरणसँगै कला संस्कृतिको जगेर्नासँग धेरै कुराहरू रूपान्तरण पनि त्यसको विकास भएको छ भनौँ। तर हामीले अहिले यहाँ तपाईँले गरेको छलफल र मैले पनि सुने कुरामा रैथाने भन्ने कुरामा हामीले रैथानेको परिभाषा हैन, ठ्याक्कै रैथानेको परिभाषालाई अब हामीले जीवित गर्नुपर्ने हुन्छ हैन। लोकतन्त्रको सुन्दर पक्ष के हो भने आज सम्पूर्ण आम नागरिकले आफ्नो पहिचान, आफ्नो चाहिँ वेशभूषा, संस्कृति, कलालाई एउटा अधिकारको रूपमा हैन, एउटा चाहिँ आफ्नो सिङ्गो मानव समुदायको अधिकारको रूपमा चाहिँ त्यसलाई उजागर गर्न पाएका छन्। त्यसकारण आज चाहिँ हैन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा जीवित पक्ष पनि हो यो तपाईँ हाम्रो जीवनमा। त्यसकारणले गर्दाखेरि जुन तपाईँहरूले एउटा यो सुरुवात गर्नुभएको छ यसको लागि मैले सराहनीय नै देखेँ। र केही रैथानेको परिभाषा, सिपकला संस्कृतिको परिभाषा र संरक्षण प्रवर्धनका कुरा गर्दै जाँदाखेरि हामीले यो तपाईँहरूको अहिले खोज नै छ, खोज गर्दै जाँदा आउला। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हाले विश्वविद्यालय स्थापनाको लागि आफूहरूले सकेको सहयोग गर्ने बताउनुभयो। उहाँले नेपालको वर्तमान आवश्यकता भनेको परम्परागत ज्ञानलाई सिपमूलक विषयमा जोडेर आर्थिक उन्नतितिर लैजानु रहेको बताउनुभयो। रैथाने कुराहरूको पढाइ हुन्छ, तर विश्वविद्यालयको नाम नै रैथाने भन्ने चिज कस्तो हो त्यो चाहिँ पनि एक फेरि विचारणीय छ। किनकि वी हेभ टु डिफाइन वाट इज इन्डिजिनस। इन्डिजिनसको डेफिनिसन नभएसम्म अब यो विश्वविद्यालय रैथाने विश्वविद्यालय मात्रै भनेर पुग्दैन कि दोस्रो। तेस्रो, अहिले भइरहेका विश्वविद्यालयहरू र सिटिभिटीले गरेको कामसँग यसको समायोजन हुन्छ कि हुँदैन। किनकि युनिभर्सिटी भनेपछि छुट्टै ऐन हुन्छ, छुट्टै ऐन भनेपछि स्वायत्तता हुन्छ। स्वायत्त भएपछि अहिले चलिरहेका प्रोग्रामहरू इन्डिपेन्डेन्टली चल्ने, यो प्यारलली चल्ने हुँदा कतै ओभरल्यापिङ कम्पिटिसन तथा नमिल्ने कुरो पो हुन जान्छ कि त्यो कुरामा पनि एक फेरि विचार गर्नु पर्ला। चौथो कुरा, यो आजको जुन समितिलाई जुन दिएको टिओआर छ, यो टिओआर ठिक छ कि छैन भन्ने हाम्रो अथोरिटी छैन। त्यहाँ विश्वविद्यालय ऐन ड्राफ्ट गर्ने भनिसकेका छ। त्यसो भएको हुनाले त्यो ऐनमा के हुनुपर्छ भन्ने मात्रै भएर कुरा गर्ने हो कि विश्वविद्यालयकै मोडालिटीमा पनि कुरा गर्न सकिन्छ, त्यो पनि हामी बसेर छलफल गरौँला लिगल पार्टबाट त्यो कुरो हेर्दा। दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले शिक्षालाई श्रम र प्रविधिसँग जोड्नुपर्ने बताउनुभयो। उहाँले नेपालको शिक्षा पद्धतिले श्रमसँग नजोड्ने र देशको शिक्षा उल्टो दिशामा गइरहेकोले सुल्टो दिशामा ल्याउन आवश्यक रहेको धारणा राख्नुभयो। हामीले मौजुदा शिक्षालाई जसरी प्रयोग गर्यौं र त्यसको विकल्पमा
त्यो शिक्षाले काम गरेन। शिक्षा भनेको कुर्सीमा बस्ने, जागिर खाने, कसैले फाइल ल्यायो भने त्यो फाइल सदर गर्ने अथवा जाल जेल गर्ने र मान्छेहरूलाई कजाउने हो भन्ने अर्थमा मात्रै त्यो शिक्षालाई हामीले बुझायौँ। र शिक्षा भनेको अनिवार्य रूपमा श्रमसँग जोडिनुपर्छ, त्यो श्रम उत्पादनसँग जोडिनुपर्छ, त्यो उत्पादन प्रविधिसँग जोडिनुपर्छ र त्यो प्रविधि समृद्धि, सम्पन्नता, खुसी, सुखसँग जोडिनुपर्छ। त्यो हाम्रो नेपालको शिक्षाले त्यो काम गरिराखेको छैन। थारू आयोगको अध्यक्ष विष्णु थारूले विश्वविद्यालयको कार्य सकेसम्म छिटो सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले आदिवासी रैथाने ज्ञान र सिपले पोख्त भएका व्यक्तिहरू केही वर्षहरूमा पाउन नसक्ने भएकाले कार्यहरू छिटो थालनी गर्नुपर्नेमा जोड दिनुभयो। के लाग्दछ भने हामी नेपालीपन बेच्न नसकेरै चाहिँ गरिब भइराखेका छौँ कि प्रतिस्पर्धा चाहिँ अरूको प्रविधि पुँजी अथवा कहीँ हामी चाहिँ कच्चा पदार्थमा चाहिँ प्रतिस्पर्धा गर्न खोज्छौँ अनि त्यही फेल हुन्छौँ र हाम्रा उद्योग कल कारखानाहरू धराशायी हुन्छन् र त्यो स्थितिबाट हामी गुज्रिराखेका छौँ र आफ्नोपनलाई संरक्षण गर्न सकिराखेका छैनौँ र त्यस पछाडि त्यसको मार्केटिङ गर्न सकिराखेका छैनौँ। यसले गर्दाखेरि नै अब हामीसँग जे छ त्यो नै बेच्ने हो नि त, तर हामी त्यसको मार्केटिङ व्यवस्थित हिसाबबाट त्यसको संरक्षण गर्ने कुराहरू त्यो गर्न नसक्दाखेरिकै यो चुनौती चाहिँ हामीले अर्थतन्त्रमा भोगिराखेका छौँ। यो विषयमा जो एउटा कन्सेप्टको हिसाबबाट यो आएको छ, यो महत्त्वपूर्ण छ र त्यो हिसाबबाट यसलाई चाहिँ हामीले लिनुपर्छ भन्ने लाग्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले मन्त्रालयले रैथाने विश्वविद्यालयको स्थापनाको लागि जोड दिनुको कारणको विषयमा प्रश्न पार्नु भएको थियो। हाम्रो मन्त्रालयको धारणा चाहिँ हामी सामान्यतः जहाँ पनि सुन्ने गर्छौँ हामी प्रोडक्सनसँग जोडिन सकेनौँ भन्ने कुरा आउँछ। अहिलेको युवा पुस्ताले क्वालिफिकेसन छ तर इम्प्लोइमेन्ट पाउँदैन, यो ग्याप के हो भन्ने कुरा आउँछ जहिले पनि। र कयौँ मान्छेहरू चाहिँ रोजगार पाउन सकेनन्, हजुर लाखले रोजगारी पाउन सकेनन्। फेरि कयौँ मान्छेहरू चाहिँ रोजगारीसँग जोडिएनन् भन्ने मात्रै छ र विभिन्न अरू कुराहरूलाई पेसा व्यवसाय बनाएर हिँडे, प्रोडक्सनसँग ह्युमन रिसोर्स जोडिएन भन्ने आवाज छ। रैथाने विश्वविद्यालयभित्र शिल्पकलाको मात्र नभए आदिवासी सम्पूर्ण ज्ञान र सिपलाई समेट्नुपर्ने आदिवासी जनजाति आयोगका सदस्य डाक्टर मिन श्रीसले बताउनुभयो। परम्परागत ज्ञान र इन्डिजिनियस नलेज त्यो उस्तै हुन् होइन। रैथाने भने नेटिभ भन्नुभयो सरले, रैथानेलाई नेटिभ चाहिँ आदिवासीलाई पनि भन्ने ट्राइबल भन्छ, इन्डिजिनियस भन्छ। र यसमा चाहिँ यो दुईटा कुरा चाहिँ सँगै संस्कृति र शिल्पलाई दुईटै जोडेर बनाउने होला विश्वविद्यालय। यसमा चाहिँ शिल्पको कुरा चाहिँ बढी आयो, तर यसमा कल्चर भनेपछि धेरै भेग हुन्छ। यो संस्कृतिमा जस्तै रैथाने संस्कृति भन्यो भने यहाँ आदिवासी जनजातिका सबैका र अरू जातजातिका सबैको संस्कृतिको कुरा यहाँ पढाउनु पर्ने हुन्छ। जन्मदेखि मृत्युसम्मका संस्कारका कुराहरू हुन्छन्, भाषाको कुरा त्यसमा जोडिन्छ होइन, चाडपर्व र त्यसमा चाहिँ रैथाने ज्ञानको कुरा पनि त्यहाँ जोडेर आउँछ। यो कुराहरू सबै समेटिनु पर्ला, किनभने हामीहरूले आदिवासी जनजाति आयोगबाट यो आदिवासी जनजाति विश्वविद्यालयको कन्सेप्टमा एउटा छलफल गऱ्यौँ र त्यसपछि आदिवासी जनजातिको विश्वविद्यालय स्थापना तत्काल हुन नसक्ला, तर त्योभन्दा अगाडि एउटा प्रारम्भिक तयारीको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयमै अर्थात् सरकारी यहाँ थुप्रै विश्वविद्यालय खुले छन्, त्यसमा चाहिँ आदिवासी जनजातिका रैथाने ज्ञानका र संस्कृतिका बारेमा भाषाका बारेमा चाहिँ पठन पाठनको व्यवस्था हुनु पर्यो भन्ने छलफल पनि चलेको छ। यो कुरा यहाँ अहिले उठेको छ। यो शिल्प कलाको मात्र बढी कुरा उठेको हुनाले मैले कल्चरलाई पनि कसरी यो समायोजन गरेर जाने भन्ने कुरा मैले राखेँ। छलफल कार्यक्रममा बोल्नुहुँदै नेपाल आदिवासी जनजाति महासङ्घका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलले आदिवासीहरूको ज्ञान र सिप बृहत भएकाले विश्वविद्यालयलाई इन्डिजिनस विश्वविद्यालय राखिनुपर्ने धारणा राख्नुभयो। सिप र शिल्पी बनाउने खालका कुराहरू मलाई लाग्छ यहाँ चाहिँ अहिले नेपाल सरकारले जुन सिटिबिटीबाट गरिरहेको छ त्यो आफैमा इनफ किन नहुने भन्ने खालको कुरालाई यो खालको प्रेजेन्टेसनले र त्यतिका लागि युनिभर्सिटी आवश्यकता छ कि छैन भन्ने कुरालाई चाहिँ अहिले भनौँ न एउटा छलफलको विषय बन्न सक्छ। त्यसकारणले गर्दा मैले चाहिँ त्यो सिप र शिल्पीमा मात्रै त्यसलाई चाहिँ सीमित गर्न हुँदैन यो विश्वविद्यालय भन्नेतर्फ म यहाँहरूलाई अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र यो विश्वविद्यालय भनिरहँदाखेरि इन्डिजिनसको कुराहरू आइरहँदाखेरि
बेसिकली इन्डिजिनस नलेज एन्ड प्र्याक्टिसेस त स्वाभाविक रूपमा त सिप र शिल्पीका कुराहरू भइरहँदाखेरि आउँछ होला, तर इन्डिजिनस नलेजको कुरालाई चाहिँ हामीले कदापि भुल्नु हुँदैन भन्ने लाग्छ। त्यसमा चाहिँ जस्तो कि ट्यान्जिबल र इन्ट्यान्जिबल जुन नलेजका कुराहरू छन् त्यो अहिले सबैभन्दा बढी चाहिँ अहिले चाहिँ अध्ययन र अनुसन्धान गर्नुपर्ने विषय भनेको छ। त्यस कारणले गर्दा चाहिँ यो विश्वविद्यालयले चाहिँ आफ्नो एउटा चाहिँ स्कोपको कुराहरू गरिरहँदाखेरि, आफ्नो उद्देश्यका कुराहरू राखिरहँदाखेरि चाहिँ त्यसलाई चाहिँ पनि अब एउटा वाइडली त्यसलाई समेट्नुपर्छ भन्ने लाग्छ। छलफल कार्यक्रममा नेपालले आफ्नो परम्परागत सिप र ज्ञानको संरक्षण गर्न नसक्दा देशका जेहेन्दार हजारौं युवाहरू दिनहुँ विदेशिनु परेको र पुराना चलनचल्तीका सिपहरू बिस्तारै लोप हुँदै जाँदा विदेशी मूलका वस्तुहरूमा निर्भर हुनु परेको सरोकारवालाहरूको भनाइ थियो। देशमा अध्ययनका लागि 12वटा विश्वविद्यालयहरूको अवस्था सुधार नभएको बेला नयाँ विश्वविद्यालय स्थापना गर्नु उचित नरहेको विषय समेत उठेको थियो। कार्यक्रममा विभिन्न आदिवासी जनजातिहरूको जातीय संस्था, सरोकारवालाहरू, दलित, थारू लगायत सरकारी पदाधिकारीहरूको उपस्थित रहेको थियो। अनुसन्धान, नवप्रवर्धन र आविष्कारको लागि सामाजिक जनआन्दोलन नाराका साथ आन्दोलन भएको छ। राष्ट्रिय आविष्कार केन्द्र नेपालका अध्यक्ष तथा नवप्रवर्धन अभियन्ता डाक्टर महावीर पुनको नेतृत्वमा यो आन्दोलन सुरु भएको हो। गत शुक्रबारदेखि माइतीघर मण्डलमा सुरु भएको धरना तथा आन्दोलन माग पूरा नभएसम्म जारी रहनेछ। आन्दोलनका क्रममा बोल्नुहुँदै राष्ट्रिय आविष्कार केन्द्र नेपालका अध्यक्ष तथा आविष्कारक डाक्टर पुनले सरकारले अनुसन्धान तथा आविष्कार कोष खडा गरेर संघीय र प्रदेश सरकारले बजेट दिनुपर्ने माग गर्नुभएको छ। नवप्रवर्तनको काम गर्ने र आविष्कार गर्ने सन्ततिहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि, उनीहरूलाई चाहिँ सहयोग गर्नको लागि कुनै सरकारी निकाय छैन। कसैले चाहिँ कुनै चिज गर्न खोज्यो भने अथवा विदेशमा सिकेको सिप आफूले नेपालमा आएर गर्छु भनेर भन्यो भने अब कहाँ गएर कसलाई भन्ने? एउटा मन्त्रालयमा गयो भने त्यसले के भन्छ, यो हामीले गर्ने होइन, अर्को मन्त्रालयमा जानुहोस् भनेर अर्को मन्त्रालय जान्छ। त्यहाँ गयो भने फेरि त्यहाँकोले अर्को मन्त्रालयमा जानुहोस् भनेर भन्छ, अर्को विभागमा जानुहोस् भनेर भन्छ। त्यस कारणले यो अनुसन्धान, नवप्रवर्तन र आविष्कारको कामहरूलाई हेर्ने र प्रतिभा भएको, नवीनतम सोच भएको हाम्रो नेपालीहरूलाई सहयोग गर्ने एउटा छुट्टै विभाग, सरकारी निकाय हुनु पर्यो। आन्दोलनमा सहभागी आन्दोलनकारीहरूले कुल बजेटको 2% वैज्ञानिक अनुसन्धानमा खर्च गर नव उद्यमीहरूलाई हतोत्साह नगर, विज्ञान प्रविधि नवप्रवर्धन ऐन पारित गर र स्टार्टअप उद्यमीहरूलाई प्रोत्साहन गर लगायतका प्ले कार्डहरू प्रदर्शन गरेका छन्। आन्दोलनकारीहरूले सरकारलाई अनुसन्धान, नवप्रवर्धन र आविष्कार गर्ने प्रतिभाशाली र सृजनशील नेपालीहरूलाई अनुसन्धान गर्ने काममा ठोस सहयोग गर्न हरेक वर्ष संघीय र प्रदेश सरकारले आफ्नो विकास बजेटको 1% रकम छुटाउनु पर्ने माग गरेका थिए। निजी अनुसन्धान केन्द्र, मुनाफा वितरण नगर्ने अनुसन्धान केन्द्र र विश्वविद्यालयहरूमा व्यावहारिक अनुसन्धानलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन गर्न लगायतका 4 बुँदे माग राखेका छन्। अल्पसंख्यकको अधिकार प्रत्याभूत गर्न संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र जारी भएको 30 वर्ष पुग्दा पनि अल्पसंख्यकको साझा सवाल र पहिचान हुन नसकेको यस क्षेत्रमा क्रियाशील अधिकारकर्मीहरूले गुनासो गर्नुभएको छ। सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसन र डिग्निटी इनिसिएटिभ संस्थाले राजधानीमा आयोजना गरेको संवाद कार्यक्रमका क्रममा अधिकारकर्मीहरूले यस्तो धारणा राख्नु भएको हो। हाम्रो सहकर्मीको यो थप रिपोर्ट। पहिचानको राजनीतिबारे बहस चलिरहेकै बेला महिला, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, यौनिक अल्पसंख्यक लगायतका प्रतिनिधिहरू एकै मञ्चमा उभिएर नेपालमा अल्पसंख्यकको भूमिका पहिचान गर्ने प्रयास गरेका छन्। सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसन र डिग्निटी इनिसिएटिभले अल्पसंख्यकको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र जारी भएको 30 वर्ष पुगेको अवसरमा आयोजित संवाद कार्यक्रममा सहभागीहरूले अल्पसंख्यकको अधिकार स्थापित हुनुपर्नेमा जोड दिएका थिए। सो संवाद कार्यक्रममा बोल्नुहुँदै आदिवासी अधिकारकर्मी नन्द कन्दङवाले अल्पसंख्यकको परिभाषा नै अस्पष्ट र दुविधाग्रस्त रहेको बताउनुभयो। उहाँले आदिवासीहरू मूलत भूमि, भूभाग र भूक्षेत्रका मालिक भएको हुनाले आदिवासीलाई त्यसरी नै बुझ्न आग्रह गर्नुभयो। हाम्रो आदिवासीहरूभित्र डाइभर्सिटी चाहिँ छ बिल्कुल, किनभने धेरै ठुलो अब 36-37% पपुलेसन भएको ठाउँमा डाइभर्सिटी धेरै छ। त्यो डाइभर्सिटी जति धेरै भए पनि अब हाम्रो एजेन्डा एउटै छ भन्ने मलाई लाग्छ। त्यसैले त्यसमा धेरै हामीले
इधर उधर छ कि भन्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म मार्जिनलाइजेसनको कुरा छ, मार्जिनलाइजेसन चाहिँ यो एउटा प्रोसेस हो। हेर्नुहोस् है, यो प्रोसेसमा अब यो धेरै कारणले हुन्छ। अब हामी आफू चाहिँ के भन्छौँ भनेदेखि, म चाहिँ अघि यहाँ धेरै साथीले भन्नुभयो, म के लाइनबाट कुरा गर्दिनँ भनेदेखि यो स्टेटको खाकाबाट पनि कुरा गर्न चाहन्न, माग्ने लाइनबाट पनि म कुराकानी गर्न चाहन्न हैन। त्यसो हुनाले हामी त्यो यो दया, कसैको दयामा चाहिँ हामी बाँच्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्न। म चाहिँ अर्को लाइनबाट कुराकानी गर्छु। अब हामी हाम्रो आफ्नो कुरा छ, हाम्रो आफ्नो राइट्स हो, यो कसैले दिनुपर्ने राइट्स पनि होइन, यो हामीले चाहिँ हामीमा रहेको राइट्स हो। त्यस हुनाले त्यो राइट्सलाई हामीले पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले दाबी गरेर जाने कुरा हो भन्ने अर्थमा जान्छ। त्यस हुनाले मार्जिनलाइजेसन चाहिँ लामो समयदेखि नै मार्जिनलाइजेसनको फ्याक्टरहरू धेरै छन्। नेपाल इग्रा एजुकेसन फाउन्डेसनका अध्यक्ष शक्ति कुमार बमसिकारले भने धार्मिक तथा भाषिक रूपमा पहुँच र प्रतिनिधित्वका कारण मुस्लिमहरू अल्पसङ्ख्यक भए पनि नेपालमा सीमान्तकृत भएर बस्नु परेको दुखेसो गर्नुभयो। एसडिआईको मामलामा हेर्ने हो भने मुस्लिम मोस्ट ब्याकवर्ड कम्युनिटी, किनभने एसडिआई म सबभन्दा पछाडि मधेसी दलित छन्, मधेसी दलित पछि मुस्लिम देखाइएको छ। तर यदि दलितलाई कम्बाइन गर्ने हो भने, पहाडी दलित र मधेसी दलितलाई कम्बाइन गर्ने भने त्यसको एभरेज निकाल्दाखेरि मुस्लिमको एसडिआई त्योभन्दा पनि पछाडि छ। यानि एसडिआईको मामला, ह्युमन डेभलपमेन्ट इन्डेक्सको मामलामा पनि मुस्लिमहरू सबभन्दा पछाडि छन्। अब यो ह्युमन डेभलपमेन्ट रिपोर्ट 2014 को पेज नम्बर 18 मा लो लेभल अफ एजुकेसनले गर्दाखेरि यो कुराहरू यस्तै सोसल र इकोनोमिक एक्सक्लुजन जुन छ आएको छ भन्ने कुराहरू गरिरहेको छ। र साथसाथै त्यसको पेज नम्बर 67 र 71 मा दुईटा रेकमेन्डेसनहरू गरेको छ। नम्बर 1 त दलित र मुस्लिमहरूलाई स्पेशल क्लस्टरको रूपमा मोस्ट डिसएडभान्टेज ग्रुपको रूपमा रेकग्नाइज गरिदिनु पर्यो भनेर भनेको छ। र साथसाथै इन्सेन्टिभ दिएर भए पनि शिक्षामा तिनीहरूलाई समावेश गर्नु भनेर भनेको छ। अब यो इन्सेन्टिभको मामलामा हाम्रो मोहम्मद परवेज ज्यूले जाहिद परवेज ज्यूले एउटा रिसर्च गर्नुभएको थियो सेरिटबाट, र यो 2001 को डाटा उहाँले केलाउनु भएको थियो। नेसनल एभरेज जुन छ एजुकेसनको त्योभन्दा मुस्लिमको पछाडि छ धेरै। नेसनल एभरेज यदि 53% लिट्रेसी रेट छ भने मुस्लिमको 35 को हाराहारी मात्र थियो त्यो बेला 2004 मा उहाँले यो डाटा रिलिज गर्दाखेरि। त्यो एजुकेसनको मामलामा पनि मुस्लिमहरू धेरै पछाडि छन्। र यो कुराहरू भनिराख्दा एउटा अर्को कुराहरू पनि जुन चाहिँ यसमा समावेश हुन्छ कि मुस्लिमले अहिले पार्टिसिपेसनको कुरा गरिरहेका छन्, मुस्लिमले अहिले आवाज उठाउन थालेका छन्। आवाज पहिले पनि उठेको होला, तर कतिपय आवाजहरू जुन ठाउँमा उठाउनु पर्ने, जसरी उठाउनु पर्ने हो त्यसरी नउठेको अवस्था पनि मैले पाउँदछु। किनभने सिभिल सोसाइटीको रूपमा जुन स्ट्रक्चर भयो, जस्तै दलित एनजिओ फेडरेसन भर्खर एकजनाले परिचय दिनुभयो, म फलानु ठाउँको हुँ, मुस्लिममा दलित एनजिओ फेडरेसनको सरह मुस्लिम एनजिओ फेडरेसन कतै पनि छैन। लिगल फोरमको कुराहरू आउँछ, हरेक समुदायको लिगल फोरमहरू छ, मुस्लिमको छैन। पत्रकार सङ्घको कुरा आउँछ, हरेक समुदायको छ, मुस्लिमको छैन। बल्ल बल्ल मुस्लिम लिगल फोरम एउटा तयार भएको छ, जुन कि अब उसले जुन छ काम गरिरहेछ। र नेपाल मुस्लिम कर्मचारी समाज भनेर भर्खरै निर्माण भएको छ, भर्खरै केही महिना अगाडि भनौँ, जुन अहिले बल्ल स्ट्रक्चरतिर गइरहेको छ। यसै गरी नीलहिरा समाजकी सिमरन शेरचन्दले लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूलाई संवैधानिक रूपमा सम्बोधन गर्ने नेपाल दक्षिण एसियाकै पहिलो देश भएको दाबी गर्दै नागरिकता लिने र लोकसेवाको क्षेत्रमा सहजै पहुँच पुग्न कठिन भएकोले यसको छलफल कार्यान्वयन हुनुपर्ने बताउनु भयो। नेपालमा कहिले पनि अपराधीकरण गरेन, तसर्थ छ मैले आफ्नो युनिक लैङ्गिक पहिचान प्रस्तुतिकरण गर्दाखेरि कुनै पनि किसिमको राज्य पक्षबाट अपराधीकरणको त्यो झमेला झेल्नु परेन। अनि हाम्रो सम्मान्य सर्वोच्च अदालतको विभिन्न चरणको फैसला र कन्स्टिट्युसनमा युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको धारा 12, 18, 42 लाई जोडेर हेर्दाखेरि म आफूले आफूलाई भाग्यमानी ठान्छु, किनकि विश्वको थोरै मात्रै राष्ट्र छ जसले चाहिँ युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको कुरा आफ्नो संविधानमा उल्लेख गरेको छ। साउथ अफ्रिका र इक्वाडोर पछि नेपाल तेस्रो मुलुक हो र सम्भवतः साउथ इस्ट एसियामा चाहिँ नेपाल पहिलो अग्रणी स्थानमा आउँछ युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक प्रोटेक्सनको कुरा गर्नुपर्दाखेरि। यहाँ चाहिँ हामी सबैले गर्व गर्ने कुरा
आउँछ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको विषयलाई लिएर। तर यति हुँदाहुँदै पनि विभिन्न कारणले कार्यान्वयन पक्ष फिर्ता नहुँदाखेरि अझै पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले चाहिँ लान्छना विभेद तपाईँको हेड स्पेस विभिन्न किसिमको सामाजिक बहिष्करणहरू चाहिँ खेपिराख्नु परेको छ। तपाईँको पहिचानको लडाइँ हामी 2001देखि स्टार्ट गरेको आज 2023सम्म आउँदाखेरि विभिन्न चरणमा पहिचानको अधिकार लडिरहँदाखेरि पहिचान केही हदसम्म स्थापित भएको छ। तर पनि अझै पनि हामीले चाहिँ च्यालेन्ज खेप्नु परेको छ राष्ट्र पक्षबाट, समाज पक्षबाट, परिवार पक्षबाट। देशको परिणाम समुदायले चाहिँ विभिन्न चरणमा चाहिँ मानसिक मेन्टल हेल्थ, सोसल वेलबिङ र फिजिकल ह्यारेसमेन्ट जस्ता कुराहरूमा खेपिराख्नु परेको छ। यसै गरी अर्का वक्ता आदिवासी महिला अधिकार कर्मी कैलाश राईले महिलाहरूको विविधतालाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रो नेपाली समाज अहिलेको स्थितिमा आउँदाखेरि चाहिँ आवाजहरू यत्रतत्र सुनिन्छन्, किनभने आवाज उठाउने आफै त्यो कम्युनिटीको महिलाहरू हुनुहुन्छ होइन, त्यो कम्युनिटीको हाम्रो समस्याहरू यी छन् भनेर चाहिँ छ। तर अब त्यो आवाजहरू कसले सुनिरहेछ कि छैन भन्ने हिसाबले हेर्दाखेरि चाहिँ समुदायभित्रै पनि कम सुनिएका छन् एउटा चाहिँ है। अनि समुदायभित्र कम सुनिनु भनेको चाहिँ समुदायको अर्को एउटा ठुलो एउटा आधा नै जनसङ्ख्या ओगटेको पुरुष समुदायहरूले चाहिँ त्यसलाई अपनत्व नलिएको पनि भनेर हामीले बुझ्नुपर्छ होइन। त्यो अपनत्व नलिएको कारणले त्यो महिला समुदायको आवाज चाहिँ राज्यमा पुग्दाखेरि एकदम झिनो भयो अथवा बाहिरी समाजसँग जोडिनको लागि त्यो झिनो हुँदै गयो। त्यो हिसाबले चाहिँ च्यालेन्जेसको पाटोहरू एकदम हामीसँग छ होइन। अनि त्यसलाई कसरी अर्थ्याउन थालियो भन्दाखेरि चाहिँ अब मिलेर एकजुट भएर आवाजहरू बुलन्द पार्नुपर्ने ठाउँमा चाहिँ टुक्रा टुक्रा हुँदै आफ्नो आवाज एउटा एकातिर फर्किने अर्कोतिर फर्किने भन्ने हिसाबले चाहिँ त्यसलाई अर्थ्याइयो। तर त्यो हुनुको पछाडि पनि त्यो समुदाय आफै जिम्मेवार छैन, आफै मात्रै चाहिँ होइन होइन। उसले अरूसँग चाहिँ त्यो खालको सम्बन्ध सम्पर्कहरू विस्तार गर्न नसक्नु एउटा छ। तर त्यस्तो खालको आवाजहरू चाहिँ हाम्रो नेपाली समाजको जुन विषम एउटा वास्तविकता छ, विविध वास्तविकता छ, अब त्यो विभिन्न हिसाबले डाइभर्स एउटा कल्चरल सोसियो पोलिटिकल लिङ्ग्विस्टिक त्यो डाइभर्सिटीहरू चाहिँ देखिन थालेको हो, त्यसलाई बाहिर ल्याउन थालेको भने त्यसलाई अब संयोजन गरेर कसरी लाने हो भन्ने हिसाबले चाहिँ हामीले अलिअलि चिन्ता गरेको। तर धेरै हाम्रो चासो र प्राथमिकतामा नपारिएको हुँदाखेरि चाहिँ त्यो हाम्रो वास्तविक अनुहारहरू बाहिर आउँदाखेरि चाहिँ त्यसलाई ध्रुवीकरणको रूपमा अथवा चाहिँ टुटफुटको रूपमा आन्दोलनलाई क्षय गरेको रूपमा चाहिँ हामीले बुझेर त्यसलाई अझ झन् तल दबाउन थाल्यो। त्यसो हुँदाखेरि चाहिँ जुन खालको नसुनिएको आवाजहरू झन् नसुनिनेतिर नै अलिकति भयो। त्यसले गर्दा चाहिँ एउटा साइलेन्सको त्यो साइलेन्सिङ हुन्छ नि एउटा कल्चर के अलिकति मौन रूपमा त्यो विषयवस्तुमा अलिअलि थाहा भयो जस्तो पनि नभए जस्तो पनि, थाहा भए पनि चुप लाग्ने, थाहा नहुँदाखेरि त झनै चुपै लाग्ने भनेर एउटा खालको इग्नोरेन्सको एउटा लेभल चाहिँ अब त्यस्तो खालको हिसाबले चाहिँ हामीले अलिकति अहिले देख्न सक्छौँ होइन। त्यसले गर्दाखेरि अझै पनि हरेक कम्युनिटीको चाहिँ जेन्डरको डाइमेन्सनबाट चाहिँ हामीले एकदम धेरै काम गर्नुपर्ने एकदमै बाँकी नै छ। मधेसी बुद्धिजीवी तुला नारायण शाहले समुदायको मतलाई राजनीति शक्तिमा बदलेमा मात्र परिवर्तन सम्भव हुने धारणा राख्नुभयो। मान्छे मरिराखेको छ, नाकाबन्दी भएको छ, आमरताल भएको छ, आन्दोलन गरिराखेको छु भन्छ, संविधान मान्दिनँ भनिरहेछ नेताहरू। तर त्यही संविधानलाई फेरि फलो गरेर प्रधानमन्त्रीको निर्वाचनमा भोट हाल्दैछ भनेपछि हाम्रो बिचमा एउटा आइडियोलोजिकल डिफ्रेन्स के आयो भने होइन यसमा हामी मौन बस्नुपर्छ भन्ने कुरा भयो क्या। मैले भने यो म मौन बस्न सक्दिनँ, यो चाहिँ नि आन्दोलनसँग गद्दारी हो, शहीदहरूसँगको गद्दारी हो भनेर भनेपछि त्यहाँबाट हाम्रो नागरिक आन्दोलनमा डिफ्रेन्सेसहरू आयो क्या। दोस्रो म एउटा उदाहरण दिन्छु कि अल्पसङ्ख्यकको नाममा राष्ट्रिय सभामा सिट वितरण गरियो, एउटा सिट छ अल्पसङ्ख्यकको नाममा। अल्पसङ्ख्यकको नाममा त्यो निर्वाचन आयोगले नियम के बनाएको छ भने कि 0.5% भन्दा कम जनसङ्ख्या भएको जुन जुन जात छ सबै अल्पसङ्ख्यक भयो भन्दाखेरि ती जातहरू सबै यहाँ प्रतिनिधित्व गर्न पाउने भए। अब त्यसमा हाम्रो मध्य प्रदेशबाट एकजना चाहिँ नि कर्णजीले प्रतिनिधित्व पाउनुभयो, दोस्रो पटक अहिले चाहिँ नि राजपूतजीले प्रतिनिधित्व पाउनुभयो होइन। उहाँहरूको जनसङ्ख्या कम छ तर अरू सबै इन्डिकेटरमा उहाँहरू चाहिँ अगाडि हुनुहुन्छ के। मैले त के सोचिराखेको थिएँ भने कि यो अल्पसङ्ख्यकमा त युक्ति मरिक टाइपको मान्छे जो डोम समुदायबाट हुनुहुन्छ, बिएल पढ्नु भएको छ, छोरालाई मेडिकल पढाउँदै हुनुहुन्छ, जातीय विभेदमा यत्रो सङ्घर्ष गर्नुभयो, उहाँहरूको लागि पार्टीहरूले कुरा गर्ला, मधेसको पार्टीहरूले जो अन्य कुनै तरिकाबाट प्रतिनिधित्व पाउँदैन।
यहाँ त जो सधैँभरि प्रतिनिधित्व पाइराखेको छ ती समुदाय आउँदो रहेछ। सो यो दुईटा इक्जाम्पलबाट मेरो पोइन्ट के हो भने, म भन्न खोजेको कुरा के हो भने कि सीमान्तकृत समुदायमा सबभन्दा ठुलो समस्या सीमान्तीकरणको व्याकरण हामी बुझ्न सकिरहेका हुँदैनौँ के धेरै समयसम्म। सीमान्तीकरण हुन्छ कसरी? यो भनेर गरिन्छ सीमान्तीकरण, भनेर त गरिँदैन। सो हाउ इट वर्क्स के मतलब यो स्टेटमा, सोसाइटीमा, पोलिटिक्समा यो मार्जिनलाइजेसन कसरी काम गरिराखेको हुन्छ यो नै सीमान्तकृतहरू बुझिराखेको हुँदैन कि। कपिल वस्तुमा मेरो एकजना साथी जानुभएको थियो रिसर्च गर्नलाई, उहाँले भन्यो कि तपाईँ एकदम गरिब महिला हुनुहुन्थ्यो, तपाईँको समस्या के हो? उहाँले भन्नुभयो मेरो समस्या के हो मलाई त्यही थाहा छैन के हो। यो उहाँको समस्या हामीले बुझ्ने, एक्टिभिस्टहरूले यदि हामी बुझ्ने कोसिस गरेनौँ भने उहाँ त समस्या भन्न सक्नुहुन्न। सो सीमान्तकृत आन्दोलनमा लागेका साथीहरूको आजको दिनको प्रमुख जिम्मेवारी मलाई लाग्छ कि सीमान्तकृत आन्दोलनभित्रको बेइमानीहरू र राज्यले सीमान्तीकरण गर्नको लागि अपनाइएका तरिकाहरू, यो दुईटा कुरा हामी फरक तरिकाले बुझ्नु जरुरी छ। सीमान्तकृतको नाममा हामी इमोसनल भएर सबै मधेसी एक, सबै जनजाति एक, सबै दलित एक र अन्तमा गएर सबै सीमान्तकृत एक भन्ने जुन नारा हुन्छ यो भित्र ठुलो धुर्त्याइ लुकेको हुन्छ कि। मानव अधिकार कर्मी टेक ताम्राकारले अल्पसंख्यकको अधिकारलाई कानुनी रूपान्तरण गर्न सामूहिक पहल आवश्यक भएको बताउनुभयो। सेल्फ डिटर्मिनेसन भनेर भन्छ, चाहे त्यो रिलिजियस पर्सपेक्टिभ नै किन नहोस्, चाहे त्यो आर्थिक, सामाजिक, राजनीतिक विभिन्न पर्सपेक्टिभको हिसाबले उसको पहिचानको चाहिँ वास्तवमा सम्बोधन भएको छ कि छैन, उसको आत्मनिर्णयको अधिकारको सम्बोधन भएको छ कि छैन भन्ने प्रश्नलाई अल्पसंख्यकका अधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय दस्तावेजहरूले उल्लेख गरे अवस्था चाहिँ हो। दोस्रो महत्त्वपूर्ण कुरा जसलाई मानव अधिकारको सिद्धान्तले पनि छुने प्रयास गर्छ त्यो चाहिँ वास्तवमा अविभेदीय अधिकारसँग सम्बन्धित विषय हो। अविभेदीय अधिकारसँग सम्बन्धित विषयमा फेरि हामीले यसलाई सकारात्मक विभेद, अहिले हामीले सकारात्मक विभेद भन्ने शब्द उचित ठान्दैनौँ, आफ्नो ठाउँमा चाहिँ छ, तर यसलाई सकारात्मक एक्सन, एफर्मेटिभ एक्सनको रूपमा चाहिँ चिन्ने प्रयास गरिन्छ। त्यहाँ जो पछाडि परेको वर्ग चाहिँ छ जसको पहिचानलाई राज्यले संरक्षण गर्न सकेका चाहिँ छैन, त्यसको लागि इनेबलिङ वातावरण बनाउनको लागि विशेष व्यवस्था राज्यले कायम गर्नुपर्छ भन्ने दृष्टिकोण दोस्रो। दुई फरक फरक विषयमा भएको प्यानल छलफल कार्यक्रमको दोस्रो प्यानलको सहजीकरण वरिष्ठ पत्रकार कुमार यात्रुले गर्नुभएको थियो भने पहिलो कार्यक्रमको सहजीकरण भक्त विश्वकर्माले गर्नुभएको थियो। इन्डिजिनियस मिडिया फाउन्डेसनका देव कुमार सुनवारको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको रूप सुनवारले समीक्षा गर्दै समापन गर्नुभएको थियो। कार्यक्रमका दर्जन बढी सहभागीहरूले अल्पसंख्यकको अधिकार, आदिवासी, मधेसी, मुस्लिम, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको सवालबारे मन्तव्य सहितको सुझाव राख्नु भएको थियो। जनसङ्ख्याका आधारमा नेपाल अल्पसंख्यकको देश हो, तथापि पहुँच र प्रतिनिधित्वका आधारमा सबै समुदायको समान सहभागिता रहेको छैन। यस प्रकारको छलफल र बहसले अल्पसंख्यकहरूको साझा सवाल निर्माण हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। क्यामेरामा अनिस खड्गीका साथमा सुजन सुनवार, काठमाडौँ। इन्डिजिनियस भोइस। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousetelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.